के भनेको बालिका भनेको चाहिँ I was a very naughty boy. है चकचके बदमास नदिन्थेन भने एउटा ब्यान्डले अर्को ब्यान्डको बर गर्थ्यो क्या सबै साटासाट हुन्थ्यो भने लास्टमा त्यो स्पिकरको के हुन्थेन घरि नबहरू हुन्थेन गिटारको पिकअपहरू हुन्थेन सो देयर वाज अ लट अफ टेन्सन ब्यान्ड बिबिन्समा अब त्यही रेस्टुरेन्टमा अल्बर्ट्रस पनि आयो इलिजियम पनि आयो मङ्की टेम्पल पनि आयो कबवेब्स मुक्तिदार सबैजना त्यही रेस्टुरेन्टबाट सुरु गऱ्यो भनौँ न म कान्छो छोरो मेरो म 12 वर्ष हुँदा बित्यो है मेरो अर्को दाइ म 21-22 वर्ष हुँदा बित्यो है मेरो दिदी मेरो अर्को दाइ हरेक 10 वर्षमा बित्यो हाम्रो फ्यान्सहरू सबै त्यहाँ माइग्रेन्ट वर्कर्स भएर गइसक्यो होइन एन्ड आई थिङ्क इट्स भेरी अनफेयर आई वाज बोर्न इन सिङ्गापुर किनभने मेरो बुवा चाहिँ त्यति बेला ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो म ब्रिटिस आर्मीसँगै हुर्केँ भनौँ न किनभने बुवा 35 इयर्स ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो 10th Kirk Rifle त्यति बेला हाम्रो ग्रोइङ अप आई ग्रो अप इन सिङ्गापुर हङकङ ब्रुनाई इङ्ल्यान्ड हरेक 2 वर्षमा चाहिँ बुवा चाहिँ सिफ्ट हुनुहुन्थ्यो क्या 2 वर्ष कन्ट्र्याक्ट सकेपछि अर्को ब्रिटिस कलोनीमा जानुहुन्थ्यो सो द्याट्स हाउ आई ग्रो अप एन्ड देन इभेन्चुली आई डिड माई हाई स्कुल इन हङकङ काउनुन साइड त्यति बेला हङकङ चाहिँ ब्रिटिस कलोनी नै थियो सो सुन एज आई फिनिस द्याट म एकछिन ब्रुनाई गएँ बुवासँग त्यहाँदेखि ब्रुनाईदेखि आई वेन्ट टु क्यानाडा फर माई युनिभर्सिटी there I joined the university and I stayed in Canada for 17 years 17 वर्षसम्म क्यानाडा बसेँ क्यानाडा सकेपछि म नेपालमा फर्केर आएँ I was a very naughty boy है चकचके बदमास I was athlete भनौँ न किक बक्सिङ पनि गर्ने फुटबल पनि खेल्ने so I was very active in the sports scene म्युजिक चाहिँ पहिलादेखि नै गरेँ नै किनभने म कान्छा छोरा हामी 5 जना थियो सो मेरो दिदी दाइहरू पनि म्युजिक गर्थ्यो सो वी युज्ड टु अल गेट टुगेदर एन्ड ज्याम अप इन द हाउस म्युजिक चाहिँ त्यसरी सुरु भएको मेरो लागि आई ग्रो अप इन अ होल डिफ्रेन्ट जेनेरेसन होइन अब त्यति बेला अहिलेको जेनेरेसनको प्यारेन्ट्सहरू चाहिँ कस्तो छ थाहा छैन पहिलाको जेनेरेसन चाहिँ यु हेभ टु बी अ डक्टर इन्जिनियर लयर सो म्युजिकतिर हामी 5 जनामा सिब्लिङ्सहरूमा अल्दो वी डिड म्युजिक नो वान एक्चुअली वेन्ट इन्टु म्युजिक है म मात्रै आखिरी म्युजिकमा गएँ भनौँ न पढेर म काम गरेँ आई वाज एन इन्जिनियर आई वर्क फर डी हाभल्यान्ड एयरक्राफ्ट त्यो पनि छोडेर पछि मलाई मन परेन इज वाज व्हाट आई वान्टेड टु डु आई ग्रेजुएटेड फ्रम युनिभर्सिटी अफ टोरन्टो एन्ड आई वर्क फर एज एन इन्जिनियर फर couple of years भनौँ न डेढ वर्षसम्म काम गरेँ टोरन्टोमा and I figured out it wasn't what I wanted to do so then what I did was I got together with a whole bunch of friends and we opened up a restaurant bar त्यहीँ खेल्थ्यो त्यहीँ रमाइलो गर्थ्यो and that's how I spent my time है रमाइलो गरेर नै टाइम बित्यो मेरो You grow outside है नेपालको बारेमा के थाहा हुँदैन आफ्नो हिस्ट्रीको बारेमा के थाहा हुँदैन so you get to a certain point in life where you look for your history where you look for your culture and त्यो गर्दाखेरि चाहिँ I decided to come to Nepal in 1996 मा हलिडेको लागि आएँ म 2-3 महिना बसेँ त्यहाँदेखि I decided, what better place to be than Nepal, होइन अन्त म सबै नेपालमै सरेँ I always wanted to be a musician है त्यति बेला म्युजिकको स्कोप बल्ल निक्लिँदै थियो को पनि थिएन रक एन्ड रोल म्युजिक गर्ने so I saw an opportunity for me to do what I want to do होइन to follow my dreams so I opened up a restaurant Bamboo Club भन्ने अन्त नेपालमै तमिलमा and that went on for 14 years 14 वर्षसम्म खोलेको थियो त्यो restaurant and what we used to do was I used to play with my band मेरै ब्यान्डसँग हप्ताको 2 चोटि खेल्थ्यो अब त्यही रेस्टुरेन्टमा अल्बर्ट्रस पनि आयो इलिजियम पनि आयो मङ्की टेम्पल पनि आयो कबवेब्स मुक्तिदार सबैजना त्यही रेस्टुरेन्टबाट सुरु गऱ्यो भनौँ न as far as original music
किन हामीले चाहिँ के गर्थ्यो भने त्यहाँ ओरिजिनल म्युजिक मात्रै गर्नु दिन्थ्यो क्या म्युजिक वाज अलवेज अ पार्ट अफ मी अब जस्तो मैले भने नि जब मैले इन्जिनियरिङको काम छोडेँ मैले रेस्टुरेन्ट खोलेँ त्यहीँ खेल्थ्यो हामीले पनि है मेरो कनेडियन ब्यान्ड थियो त्यति बेला ब्यान्डको नाम चाहिँ तामाङ थियो सो वी डिड कपल अफ गिग्स महिनामा 2-3वटा गिग गर्थ्यो वी बिकेम प्रिटी पपुलर है इन द सिन टोरन्टोको सिनमा भनौँ म्युजिक वाज अलवेज विथ मी तर एज अ प्रोफेसन भनौँ न जब म नेपाल आएँ त्यहाँदेखि मैले सुरु भयो त्यति बेला को पनि थिएन एज फार एज ब्यान्ड्सको मुक्ति दाई थियो मुक्ति एन्ड रिभाइभल कबवेब्स थियो एक्स ब्यान्ड थियो नमस्ते ब्यान्ड थियो 7480 पनि बल्ल सुरु भएको थियो द्याट वाज इट द्याट वाज द होल मेन स्ट्रिम रक ब्यान्ड्सहरू भनौँ न है आई वाज अलरेडी 35 years old होइन आइ एम नट अ किड एनिमोर सो आई वान्टेड टु डु म्युजिक एज अ प्रोफेसन मान्छेको एउटा ड्रिम हुन्छ होइन कतिजनाले त्यो ड्रिम छोडेर उनीहरूले नमन परेको काम गरेर जिन्दगी बिताउँछ है मेरो सिचुएसन चाहिँ के भयो भने म कान्छो छोरो मेरो म 12 वर्ष हुँदा बित्यो है मेरो अर्को दाई म 21-22 वर्ष हुँदा बित्यो है मेरो दिदी मेरो अर्को दाई हरेक 10 वर्षमा बित्यो सो आई रियलाइज्ड होइन they were happy people, they were professional people तर उनीहरू सबैजना यङ थियो क्या बित्नुभन्दा अगाडि है अहिले एकजना दिदी मात्रै छ मेरो है सबैजना बित्नु भयो एन्ड दे अल आई थिङ्क दे अल वान्टेड टु डु समथिङ इन देयर लाइफ वेदर दे achieved it or not अब हुनु त भयो डक्टर भयो अर्को पाइलट भयो एकजना नर्स भयो होइन they fulfilled their dreams but I think deep down inside, they always wanted to be musicians. Okay, so I saw that and I thought, "Kina jindagi tesri nei bitaउने, हैन? Let's follow my dreams. Try to गरौँ न, कहाँसम्म पुग्न सक्छ भनेर." Fortunately, 22 वर्ष भइसक्यो म अहिलेसम्म गरिरहेको छु आइडेन्टिटी क्राइसिस पनि त्यसरी नै भयो भनौँ न हैन किनभने दाजुहरू दिदीहरू बित्नु थाल्यो अनि म एक्लै क्यानाडामा है सबैजना छरपस्टे विभिन्न देशमा एउटा आइडेन्टिटी क्राइसिस पनि आयो किनभने आई विल टेल यु समथिङ कि म चाहिँ जन्मे विदेशमा हुर्के विदेशमा तर जति झ्यामियो भने पनि मोडर्न वेस्टर्न सोसाइटीमा मन चाहिँ जहिले पनि नेपाली नै हुँदो रहेछ क्या अन्त त्यो मन नेपाली मात्रै भएर हुँदैन कि खोज्दै जानुपर्छ के हो भनेर त्यसकारण म यहाँ आइपुगेँ अहिलेसम्म सिकिरहेको छु म इट्स बिन 22 years है पोखरामा मैले एउटा ब्यान्ड भेटाएँ त्यति बेला एम्स्टरड्याम भन्ने बार थियो त्यहाँ खेलिरहेको थियो यङ ब्यान्ड तर भेरी ट्यालेन्टेड ब्यान्ड लुजा भन्ने ब्यान्ड सुनित रिजु प्रज्वल and Sarad, चारजना थियो. So I said, you guys want to do original music? Let's do original music. मेरो म्युजिकहरू छ. I'm a singer-songwriter. उनीहरूले पनि ल भन्यो. So we did that, we practiced, and एक वर्षभित्रमा हामीले नेपाल भन्ने एल्बम निकाल्यो. त्यो एल्बम निकाल्ने बित्तिकै it hit #1. Okay? And then from there it's just been going on. Lusa 2005 मा छुट्यो. 2006 मा Robin and the New Revolution was formed. त्यति बेला हामीले केटा केटी भन्ने first album निकाल्यो, which also did very well. And then I'm still here, so obviously we're doing something right. म लुजासँग कमसेकम 4 वर्षसम्म गरिसकेको थिएँ. त्यति बेला मैले यस्तो राम्रो म्युजिसियन्सहरू भेटेँ कि there's so much talent in Nepal. मेरो सोचाइ चाहिँ के भयो भने let me work with the best of the best भनेर let me take the best musicians from Nepal and work with them भनेर त्यो अनुसारमा मैले फोन हाने अघि त्यति बेला दिपेश थियो राजेश खड्की थियो राजेश is back in the US now त्यति बेला प्रवीण थियो प्रवीण is back now अहिले प्रवीण नै छ मेरो bass player so and myself I wanted to work with Hari त्यति बेला तर Hari त्यति बेला उसँग नेपथ्यसँग साइन भएको थियो निखिल पनि okay so Hari and Nikhil I couldn't work with them तर मैले सोचेको थिएँ फ्युचरमा गर्न सक्छ होला भनेर not only that Robin and the New Revolution अहिले 2019 भइसक्यो 2020 भइसक्यो है it's been going on for a number of years and the बिचमा भिन्दै प्लेयर्सहरू पनि आयो खेल्यो पनि so
Robin in the New Revolution is basically a revolving door for the best musicians in Nepal. किनभने without them, मेरो गीत र मेरो music translate गर्नु मलाई गाह्रो नै छ. So that's why I surround myself with the best musicians. त्यति बेला चाहिँ के हुँदै थियो भने माओवादी र नेपालको ठुलो हुँदै थियो भनौँ न upheaval हुँदै थियो. मैले सोचे okay, अब सबैले we're doing this for Nepal भनेर माओवादीले हामीले नेपालकै लागि गरेर कांग्रेस तर you know it was like yeah but you're killing people है आफ्नै दाइ भाइहरू मार्दैछ नेपाल राम्रो बनाउनको लागि. So I thought let's do something, call it the new revolution हैन तर हामीले हतियार नचलाउँ तर संगीत चलाउँ भनेर. That's why we called it the new revolution. and अहिलेसम्म त्यही नाम छ है. अहिले नै हेर्नुस् न म्युजिकको स्थिति है कस्तो कस्तो ब्यान्डहरू छ कति राम्रो राम्रो ब्यान्डहरू छ कति ब्यान्डहरू विदेश गएर पनि खेल्छ. सो हामीले चाहिँ के गर्यो we set a little एउटा स्ट्यान्डर्ड जस्तो बनाइदियो कि this is how it is, this is what a professional band does. हामीले गरेर अरूले पनि म पनि गर्नु सक्छु त्यो. अहिले हेर न कतिजना म्युजिसियन्स छ कति राम्रो ब्यान्ड छ. सो आई लाइक टु थिङ्क म मात्रै होइन मेरो ब्यान्ड मात्रै होइन थुप्रै त्यो पुरानो ब्यान्डहरू we all had a hand in the history of rock and roll music in Nepal. Because we created a musical revolution. अहिले मान्छेहरूले आफ्नो विचार के छ गीतमा संगीतमा बन्छ. पहिला त्यस्तो गर्नु पाउँथेन नि. It's all for social change, it's all for betterment of Nepal. पहिला हामी आउँदाखेरि त्यति बेला थिएन म्युजिक इन्डस्ट्री. So we created the music industry भनौँ न. त्यति बेला फ्यान्सहरू पनि एकदम हङ्ग्री थियो रक एन्ड रोलको लागि. 5-6वटा ब्यान्ड मात्रै थियो. त्यति बेला गिटारहरू पनि थिएन इक्विपमेन्टहरू पनि थिएन. So we put in a lot of time, a lot of rehearsals and a lot of investment है. त्यहाँदेखि के भयो भने रेस्टुरेन्ट्सहरूले ब्यान्डहरू राख्नु थाल्यो है थमेलमा. सो अलिकति इम्प्रुभ हुँदै गयो ब्यान्ड्सहरूको लाइफस्टाइल भनौँ न किन पैसा पाउनु थाल्यो. अहिले इट्स एभ्रिवेयर. पोखरामा जानुहोस् हरेक रेस्टुरेन्टमा ब्यान्ड खेलिरहेको छ. काठमाडौँमा आउनुहोस् थमेलमा हरेक रेस्टुरेन्टमा ब्यान्ड खेलिरहेको छ. त्यो मात्रै होइन अहिले उनीहरूले हरेक ब्यान्डले कमसेकम 3,000 मात्रै पायो भने एक रातमा 4-5 चोटि खेले 15,000 हुन्छ हप्ताको. त्यसलाई 4ले गुणा गर्नुहोस् न. अहिले चाहिँ ब्यान्ड्स क्यान सर्भाइभ प्लेइङ म्युजिक है. पहिला त थिएन नि त्यस्तो. मेरो सामानहरू चाहिँ सबै बाहिरबाट ल्याएको क्यानाडाबाट आउँदाखेरि नै मैले लिएर आएको. अब केटाहरूको पनि साथीहरू थियो विदेशमा बस्ने साथीहरूले पठाइदिन्थ्यो उनीहरूले पैसा दिएर पठाइदिन्थ्यो. सो द्याट्स हाउ वी वर्क. नदिन थिएन भने एउटा ब्यान्डले अर्को ब्यान्डको बर गर्थ्यो क्या. सबै साटासाट हुन्थ्यो भने लास्टमा त्यो स्पिकरको के हुन्थेन घरि नबहरू हुन्थेन गिटारको पिकअपहरू हुन्थेन. सो देयर वाज अ लट अफ टेन्सन ब्यान्ड बिचमा. मैले रेस्टुरेन्ट खोलेको थिएँ. सो मेरो इन्कम चाहिँ रेस्टुरेन्टबाट पनि आउँथ्यो ब्यान्डबाट पनि आउँथ्यो. म्युजिकमा त्यति साह्रो डिपेन्डेन्ट छैन. अहिले चाहिँ फुल टाइम छु म्युजिक एन्ड एक्टिङमा. त्यति बेला चाहिँ वी क्रिएटेड द सिन होइन. सो इट टुक अ लङ टाइम for people to invest money in music, in कलाकारहरू, in bandsहरू है. म 3 generation काटिसकेँ. अहिलेसम्म 16 to 25 छ. अब त्यो बुढो पार्टीहरूको लागि पनि म भविष्यमा के गरिदिन्छु होला अलिक tranquil music, अलिक calm music. तर अहिलेसम्म चाहिँ I'm just riding on rock and roll. अन्त हाम्रो audience चाहिँ जहिले 19, 18 to 25 हुन्छ. कन्सर्टमा आउनेहरू चाहिँ यही young teenagersहरू because they come with lots of energy, lots of enthusiasm. अब हाम्रो first generationहरूको सुन्ने मान्छेहरू रबिन एन्ड लुजालाई सुन्नेहरू त बिहा भएर बच्चा भएर they're all older now. बच्चाले सुनिरहेछ है. So I'm very fortunate. केटाकेटी 13,000 हाम्रो देश. That's the 4th album. अब यो कि एज अ राइडर मलाई इन्सेन्टिभ पनि चाहिन्छ होइन. इन्सेन्टिभ भनेपछि के चाहियो के हुनु पर्यो मेरो लाइफमा त्यो गीत लेख्नुको लागि. त्यो बसेर हावामा त लेख्नु भएन नि. मेरो एभ्रिथिङ आई राइट इज अबाउट माई एक्सपिरियन्स इन लाइफ. सो इट टुक 6 years. किनभने तपाईँलाई थाहा छ कि छैन म मुभीतिर पनि लागेँ अघि. अहिलेसम्म मैले 15-16वटा मुभी गरेँ. सो मुभीले मेरो निकै टाइम खायो. एन्ड
It's a good thing as far as I'm concerned. Movie naunदा म music गर्छु, music naunदा म movie गर्छु. हाम्रो migrant workers are having a very tough time overseas. अहिले नै फेसबुकमा देख्छ कतिजना एयरपोर्टमा बक्सामा आएको, कतिजना साउदी अरेबियाबाट रुँदै मलाई घर ल्याइदिनुहोस् न, मैले दुःख पाएँ हैन. Having said that, हाम्रो 30% of GBT, our national income, is from migrant workers. तर 700 to 600 migrant workers die every year in the Middle Eastern countries. So त्यो चाहिँ हामीले अलिकति के गर्नै पर्छ क्या, किनभने it's all Nepali youth. हाम्रो फ्यान्सहरू सबै त्यहाँ migrant workers भएर गइसक्यो हैन. And I think it's very unfair. हैन. And त्यो हाइलाइटमा ल्याउनुको लागि that's why I did Munglang. अफर चाहिँ एक्टिङको लागि मलाई थ्रु साथीहरूबाटै आएको कि उनीहरू पनि एन्टरटेनमेन्ट इन्डस्ट्रीमा थियो. अनि त्यो मात्रै होइन, बट इट वाज अ वाइड डिसिजन अन द फिल्म इन्डस्ट्री. किन मेरो फ्यान्सहरू छ, मेरो फ्यान्सहरूलाई तान्नु सक्छ कि भनेर उनीहरूको विचार चाहिँ त्यसरी ल्यायो मलाई है. मेरो फ्यान्सहरू आइदियो, हेरिदिन्छ पनि. सो यु नो कतिजना खुसी छ, कतिजना खुसी छैन है. सो द्याट्स हाउ आई स्टार्टेड. साथीहरूको थ्रुबाट आउनुहोस् न, हामीले मुभी गर्दैछ, लेट्स डु अ मुभी भनेर मेरो पाला ल भनेर आई वेन्ट इन, आई डिड द मुभी, आई इन्जोयड इट. त्यहाँदेखि सक्ने बित्तिकै मुभी रिलिज भयो, अर्को अफर आयो. त्यहाँदेखि अहिले चाहिँ अफरहरू आएकै छ. सो मेरो लाइफै एक्टिङ हो. सो it's situations in life. अब एक्टिङमा certain situationsहरू हुन्छ हैन. त्यो situation आफूले एक्सपिरियन्स गरेको छ भने that's what you have to bring out. Okay, अब मेरो चाहिँ नेगेटिभ रोल हो जहिले पनि है. मैले क्लबहरू चलाउने हैन. So I know all the misbehavioursहरू मान्छेहरूको, and I've seen it all and I've lived through it all. So acting to me is just life experience. तिम्रो past life मा के भयो त्यो घटनाहरू सबै रिलिभ गर्नु सक्छ क्या, as far as acting goes. अनि त्यो इमोसन चलाउनु सक्यो भने so much the better. And fortunately अहिलेसम्म काम पाइरहेको छु, so I must be doing something right हैन. मैले स्क्रिप्ट पढेँ, को छ अरू तिनीहरूलाई पनि हेर्छु. अब मिल्ने मान्छे पऱ्यो भने साथीहरू अहिले एक्टर्सहरू पनि भइसक्यो. सो इफ इट्स अ गुड ग्रुप, किनभने जहिले पनि एक्टिङ गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो होल युनिट एउटा फ्यामिली जस्तो भएर बस्नुपर्छ क्या. अनि कोही बेला गाह्रो हुन्छ किनभने कोहीहरू मिल्दैन त्यहाँ बिचमा. सो आई अलवेज लुक एट हुज इन द मुभी, हुज डाइरेक्टिङ, कुन चाहिँ कम्पनीहरू हो, एन्ड आई फिल कम्फर्टेबल एन्ड स्क्रिप्ट राम्रो छ भने आई डु दिस प्रोजेक्ट. अस्ति भर्खर लास्ट इयर मैले एमाजोन प्राइमसँग पनि काम गर्दैछु. So we're doing a series. It's called हिन्दीमा हुन्छ होला उनीहरूको नाम चाहिँ, तर इङ्ग्लिसमा चाहिँ द लास्ट आवर भन्ने छ. So we just finished doing first season. First seasonको सुटिङ भयो. अब अप्रिलतिर एयर हुन्छ अन एमाजोन प्राइममा. सेकेन्ड सिजन चाहिँ अब हाम्रो सेप्टेम्बरतिर सुरु हुन्छ. More personally, I'm an entertainer. So मेरो लागि music, acting, there's no difference. Okay? It's entertainment, and I'm there to entertain. Music is something a little serious for me because त्यो चाहिँ मेरो personal insight or as to how I see life, and I can take that same intensity and put it into acting too. Yeah. Okay, so for me, I don't distinguish between the two of them. Yes, Polestar Adventure Season 4 was just finished. We went to Ladakh. Season 5 will start next year. अहिलेसम्म मैले 4वटा सिजन गरिसकेँ उनीहरूसँग. My fans, because they expect a lot from me, and there's a lot I have to teach them. I know there's a lot I have to learn, so that keeps me going. Okay? And long as my fans are out there demanding the best from Robin and the New Revolution, or demanding the best from Robin Tamang, and if they're happy in what I'm doing, I'm happy and I'm making money, you know, doing what I do. I'm going to still do rock and roll. I'm going to do movies until there's no more movie offers and there's no more rock songs. We just did the 4th album. We just got अस्ति भर्खर हामी उसमा थियो Brisbane and Melbourne मा दसैँको लागि हामी फर्केर आएको थियो. Then we have a show Enfield Riders-हरुको लागि एउटा ठुलो फेस्टिभल हुँदैछ पोखरामा on the 25th, 26th, 27th त्यहाँ छ. And then we have something for Annapurna Post Food Festival next month. And then of course we have Shivaratri. And in between, म
एउटा मुभी चाहिँ भ्याउन सक्छु होला सो प्र्याक्टिस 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 आजकल त जो पनि हुनसक्छ वान डे वन्डर होइन बट टु बी कन्सिस्टेन्ट एन्ड टु बी गुड एट वाट यु डु यु हेभ टु बी रियली गुड सो म भन्छु पब्लिकलाई इफ यु रियली वान्ट बी अ म्युजिसियन गो एन्ड लर्न म्युजिक लर्न गिटार लर्न ड्रमिङ डु वाट यु हेभ टु डु एन्ड बी गुड एट वाट यु डु एन्ड आइ एम स्टिल लर्निङ है सो इट्स अ नेभर एन्डिङ थिङ So thank you for being with Robin in the New Revolution all these years. Malai थाहा छ, this is our third generation, and I hope हामीले तपाईहरुको भनौं न चित्त बुझाइदिन्छ भनेर I hope we keep you happy and we'll be rocking for a long time. सबैको सबैभन्दा राम्रो रातोपाटी.com